नमस्कार साथीहरू, एमएच एकाडेमी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र साथीहरू, प्रिभियस लेक्चरमा हामीले अकाउन्टिङ फर एनपीओ को रिभिजन गरेको थियौं र आज हामी यो भिडियोमा अकाउन्टिङ फ्रम इन्कम्प्लिट रिकॉर्ड भन्ने एउटा च्याप्टर छ र यो पनि इम्पोर्टेन्ट नै छ। त्यति खासै त सोध्दैन, तर इम्पोर्टेन्ट नै भन्नुपर्छ यसलाई पनि। र यो च्याप्टर चाहिँ सजिलो छ, तर तपाईले चाहिँ अलि कन्सन्ट्रेट भएर सुन्नुपर्छ। सो आज हामी यो च्याप्टरको रिभिजन गर्नेछौँ। सबभन्दा पहिला चाहिँ तपाई अकाउन्टिङ फ्रम इन्कम्प्लिट रिकॉर्ड यसको नामबाटै तपाई के बुझ्न सक्नुहुन्छ भन्दाखेरि हामीलाई इन्कम्प्लिट रिकॉर्डबाट चाहिँ के गर्नु छ रे, अकाउन्टिङ गर्नु छ भनेपछि त्यसको प्रॉफिट एन्ड लस क्याल्कुलेट गर्नु छ। इन्कम्प्लिट रिकॉर्ड भनेको दुईटा तरिकाले हुन सक्छ। या त त्यसले कम्प्लिट रूपमा चाहिँ अकाउन्टिङ मेन्टेन गरेको छैन, या त जुन अकाउन्टिङ त्यसले मेन्टेन गरेको थियो त्यो अकाउन्टिङ डाटाहरुमा या त त्यो इन्फर्मेसनहरुमा केही भएर हराएर डाटाहरु लस्ट भएर या त फायर अकर्ड भएर हैन केही डाटा हामीले पायौं र केही डाटा चाहिँ पाउन सकेनौं। हो, त्यस्तो केसलाई चाहिँ हामीले इन्कम्प्लिट रिकॉर्ड भन्छौं हैन। जस्तै सिम्पली हेर्ने हो भने हैन हामीसँग हामी के पढ्छौं भन्ने कुरा यहाँ छ, तर पहिला मैले चाहिँ इन्कम्प्लिट रिकॉर्ड भनेको अलिकति तपाईलाई चाहिँ ब्रीफमा भन्न गइरहेको छु। जस्तै के हुन्छ नि भन्दाखेरि कि इन्कम्प्लिट रिकॉर्ड भनेको चाहिँ दुईटा तरिकाले हुन सक्छ है। इन्कम्प्लिट रिकॉर्ड भनेको चाहिँ तपाईलाई दुईटा तरिकाले हुन सक्छ। एउटा मैले के भने कि यदि कसैले आधी इन्फर्मेसन मात्रै मेन्टेन गरेको छ भने त्यो चाहिँ के भयो त, इन्कम्प्लिट रिकॉर्ड भयो हैन। जस्तै तपाई हेर्न सक्नुहुन्छ यसको एक्जाम्पलहरु। जति तपाई यदि गाउँमा बस्नुहुन्छ भने या त शहरमा बस्दा पनि सबैले जुन सानो सानो पसलेहरु हुन्छ नि तिनीहरुले चाहिँ पुरै अब अकाउन्टिङ स्ट्यान्डर्ड नै फलो गर्ने गरी त अकाउन्टिङ गर्दैन हो कि हैन। तिनीहरुले सानो सानो लेख्या हुन्छन् कि हैन यतिको सामान चाहिँ यसलाई बेच्यो, यतिको सामान चाहिँ योबाट किनेको छु भनेर हैन त्यसरी लेख्या हुन्छन् के रामबाट लिनुपर्ने यति, श्यामबाट लिनुपर्ने यति हैन, यसलाई चाहिँ मैले यतिको सामान बेचेको छु, त्यसरी चाहिँ उले लेख्या हुन्छन्। यो डेटमा चाहिँ यतिको सामान ल्याएको थिए, यो डेटमा चाहिँ यतिको सामान किनेको थिए, यो डेटमा चाहिँ यतिको सामान बेचेको थिए हैन। त्यसरी चाहिँ एउटा उनीहरुसँग डाटा हुन्छ हैन, बिस्कुट चाउचाउ यसरी चाहिँ एउटा डाटा राखेका हुन्छन् र त्यो डाटा चाहिँ पुरै एउटा अकाउन्टिङ स्ट्यान्डर्ड या त कुनै एउटा फर्मल तरिकाले हैन राखेको हुँदैन के। जब तपाई त्यसको प्रॉफिट या लस क्याल्कुलेट गर्न चाहनुहुन्छ त्यतिबेला चाहिँ तपाईलाई धेरै गाह्रो हुन्छ त्यतिबेला हैन। कुन चाहिँ हाम्रो डेटर हो या त कुन चाहिँ हाम्रो त्यो क्रेडिटर हो या त कहाँ हामीले सेल गरेका छौं, कहाँ हामीले पर्चेज गरेका छौं हैन, हाम्रो क्याश कति छ, त्यो कुराहरु चाहिँ हामीले निकाल्न अलि गाह्रो हुन्छ त्यतिखेर चाहिँ। त्यही भएर र तिनीहरु अब स्मल पसलेहरु हुन् हैन, स्मल शॉपकीपरहरु हुन्, तिनीहरु चाहिँ अब नत्र रेगुलेटरी रिक्वायरमेन्ट पनि छैन तिनीहरुलाई, कानुनले पनि भनेको छैन हैन। तिनीहरु अब त्यसरी नै बनाउँदा हुन्छ, नत्र उनले चाहिँ कानुनी तरिका छ, नत्र अब उनले चाहिँ बनाउन त आवश्यकता छैन कानुनी तरिकाले, तर उसलाई पनि त आफ्नो प्रॉफिट पता लगाउन त इच्छा होला नि त, उलाई पनि आफ्नो प्रॉफिट त बुझ्ने चाहना होला। भनेपछि यदि तपाईलाई कुनै मान्छेले आधी इन्फर्मेसन लिएर आएर मेरो प्रॉफिट कति छ भनेर भनिदिनु भन्दा त तपाईले अब निकाल्नै गाह्रो हुन्छ नि त। कसरी निकाल्न सक्छु म त हैन, त्यसले पर्चेज कति गरेछ, कति सेल्स गरेछ, त्यसको चाहिँ ओपनिङ स्टक कति थियो, क्लोजिङ स्टक कति छ हैन, त्यसले के खर्चहरु गरेछन्, त्यसको प्रपर रूपमा डाटा नै हुँदैन। सो अब त्यो प्रपर रूपमा डाटा नभइकन त हामी प्रॉफिट क्याल्कुलेट गर्न अलि गाह्रो हुन्छ हामीलाई। सो हामीसँग चाहिँ दुईटा मेथड हुन्छ हैन। दुईटा यो मेथडमा अब यो एउटा भयो मैले के भनेको थिएँ, यो एउटा यो इन्फर्मेसन आदि भएको बेला, र अर्को चाहिँ यदि कसैले पुरै अकाउन्टिङ त मेन्टेन त गरेको थियो हैन, सेल्सहरु पर्चेजहरु डेटर क्रेडिटहरु सबको चाहिँ डाटा उसँग थियो, तर त्यो डाटा चाहिँ लस्ट भएर आदि लस्ट भइदियो या त चाहिँ त्यो फायर हैन, फायर आगो लागेर चाहिँ आदि इन्फर्मेसन जल्यो र आदि चाहिँ तपाईसँग बाँकी छ। अब त्यस्ता इन्फर्मेसनबाट चाहिँ हामीले प्रॉफिट निकाल्नु पर्ने हुन्छ। हो, त्यसलाई चाहिँ हामीले इन्कम्प्लिट रिकॉर्ड भन्यौ। अब यो केसमा हेर्नु हामीलाई प्रॉफिट निकाल्नु छ, ठीक छ, इन्कम्प्लिट रिकॉर्डबाट प्रॉफिट निकाल्नु छ। अब केही पनि डाटा नभएको त हामी प्रॉफिट निकाल्नै सकिन्न नि, केही न केही त डाटा तपाईलाई दिनै पर्छ हैन। प्र्याक्टिकल लाइफमा पनि यदि त्योसँग केही पनि डाटा छैन, ल डेटर उसको कति हो रे, पर्चेज कति गरेको थियो, सेल्स कति गरेको, केही पनि डाटा छैन, थाहै छैन हैन। सर तपाईको प्रॉफिट कति हो थाहा छैन, पर्चेज कति हो थाहा छैन, कसलाई सामान उधारमा बेच्नु भएको छ त्यो पनि थाहा छैन, कोबाट चाहिँ सामान उधारमा किन्नु भएको छ त्यो पनि थाहा छैन, केही थाहै छैन भनेपछि त म प्रॉफिट निकाल्नै सकिन्न नि। केही न केही त थाहा हुनै पर्छ, त्यसको लागि केही न केही त इन्फर्मेसन चाहिन्छ। हो, त्यो केसमा भनेपछि हामीले के बुझ्नु पर्यो कि यहाँ हामीलाई केही डाटाहरु चाहिँ क्वेशनमै दिएको हुन्छ र केही डाटाहरु हामीले आफै निकाल्नु पर्ने हुन सक्छ, ठीक छ। हो, अब हामीसँग यो इन्कम्प्लिट रिकॉर्डबाट प्रॉफिट एन्ड लस निकाल्नु पर्ने दुईटा मेथड, कतिवटा मेथड, दुईटा मेथड। एउटा मेथड चाहिँ इन्कम्प्लिट रिकॉर्डलाई फाइनल अकाउन्टमा कन्भर्ट गर्ने, सिम्पली भन्दाखेरि फाइनल अकाउन्ट बनाउने, बुझ्नुभयो। र फाइनल अकाउन्ट बनाउने भनिसकेपछि त्यही पहिलाको जुन हामीले हिस्ट्री हैन इतिहासमा पढ्दै गरा छौं नि क्लास 11 12 मा जे फाइनल अकाउन्ट पढ्न छौं त्यही हुन्छ। एकचोटी फाइनल अकाउन्ट नाम भनेपछि संसारभरि त्यही फाइनल अकाउन्ट हो है। यो
यो च्याप्टरमा चाहिँ छुट्टै फाइनल अकाउन्ट बन्छ होला, यता चाहिँ फाइनल अकाउन्ट छुट्टै बन्छ होला भनेर हुन्न। फाइनल अकाउन्ट भनिसकेपछि त्यही फाइनल अकाउन्ट जुन हामीले पहिला पनि बनाएको हौँ, ठिक छ। एउटा त्यो मेथड भयो र अर्को मेथड हामीसँग हुन्छ स्टेटमेन्ट अफ अफेयर्स मेथड। यहाँ हामीले ब्यालेन्स सिट बनाउँछौँ र ब्यालेन्स सिट बनाएपछि यता जुन आउँछ हैन, र त्यो ब्यालेन्स सिट बनाएपछि हामी प्रफिट चाहिँ हामी ब्यालेन्सिङ फिगरको रूपमा निकाल्छौँ। ब्यालेन्स सिटमा चाहिँ हाम्रो प्रफिट लाग्छौँ नि क्यापिटलमा एड गरेर, हो यता चाहिँ हाम्रो प्रफिट चाहिँ ब्यालेन्सिङ फिगरको रूपमा आउँछ। यहाँ हामीले स्टेटमेन्ट अफ अफेयर्स भन्छौँ, यहाँ ब्यालेन्स सिट भन्दैनौँ। यहाँ स्टेटमेन्ट अफ अफेयर्स किन भनेको नि भन्दाखेरि डाटाहरू चाहिँ अनअर्गनाइज तरिकाले आएको हो नि त। ब्यालेन्स सिट चाहिँ त्यतिखेर बनिन्छ जब जर्नलबाट लेजरबाट ट्रायल ब्यालेन्स र ट्रायल ब्यालेन्सबाट हामी फाइनल अकाउन्ट बनाएका हुन्छौँ, हो त्यतिखेर चाहिँ त्यो हाम्रो के भयो अरे ब्यालेन्स सिट भयो, किनकि त्यो अर्गनाइज तरिकाले आएको हो नि त। त्यसरी चाहिँ त्यसलाई ब्यालेन्स सिट भनिन्छ। तर कुनै डाटाहरू या त इन्फर्मेसनहरू अनअर्गनाइज तरिकाले आयो भने त्यसलाई हामी स्टेटमेन्ट अफ अफेयर्स भन्छौँ, ठिक छ। अब हामीसँग फर्स्ट मेथड के अरे प्रफिट निकाल्ने, हामीले के भन्यौँ कि अकाउन्टिङ फ्रम इनकम्प्लिट रिकर्ड भनेको इनकम्प्लिट रिकर्डबाट प्रफिट एन्ड लस क्याल्कुलेट गर्ने भनेको। अब हामीसँग कतिवटा मेथड, दुईवटा मेथड, कन्भर्जन अफ इनकम्प्लिट रिकर्ड टु फाइनल अकाउन्ट। एउटा चाहिँ इनकम्प्लिट रिकर्डलाई फाइनल अकाउन्टमा कन्भर्ट गरेर। यो मेथडमा हामीले स्टेप 1 के छ भन्दाखेरि हामीलाई जेनरली है यही अकाउन्टहरूमध्ये सबै बनाउनै पर्छ भन्ने छैन। यो अकाउन्टहरूमध्ये सबै बनाउनुपर्छ भन्ने छैन। यतिहरूमध्ये चाहिँ कुनै कुनै अकाउन्ट बनाउन आवश्यकता पर्न सक्छ। जेनरली हामी यो अकाउन्टहरू प्रिपेयर गर्छौँ, ठिक छ। जेनरली अब जस्तै डेटर अकाउन्ट भयो हैन, डेटर अकाउन्ट हामी बनाउँछौँ। क्रेडिटर्स अकाउन्ट चाहिँ बनाउँछौँ। डेटर अकाउन्टलाई चाहिँ टोटल डेटर्स अकाउन्ट पनि भन्छ, ठिक छ। बिल्स रिसिभेबल अकाउन्ट, बिल्स पेएबल अकाउन्ट, क्यास अकाउन्ट, ब्याङ्क अकाउन्ट, एक्सपेन्सेस अकाउन्ट, लोन अकाउन्ट र फिक्स्ड एसेट अकाउन्ट। अब यो अकाउन्टमा मैले के भने सुरुमै भनिदिएँ मैले कि यति अकाउन्टमध्ये तपाईँलाई सबै क्वेसनमा यो सबै बनाउनु पर्छ भन्ने छैन। कुनै अकाउन्टमा यो 3वटा पर्न सक्छ, कुनै अकाउन्टमा यो 3वटा पर्न सक्छ, कुनै अकाउन्टमा यताको 2वटा यताको एउटा पर्दिन सक्छ हैन। कसरी त्यो इन्फर्मेसन दिएको छ, कुन इन्फर्मेसन मेरो मिसिङ छ, हो त्यो इन्फर्मेसन मिसिङ भएको आधारमा मलाई कुन अकाउन्ट बनाउनु पर्ने हुन्छ भन्ने कुरा मैले थाहा पाउँछु, ठिक छ। अब यति त बुझ्नुभयो। त्यसपछि हामीलाई के निकाल्नु छ अरे, के निकाल्नु छ, इनकम्प्लिट रिकर्डबाट प्रफिट एन्ड लस क्याल्कुलेट गर्नु छ। र फर्स्ट मेथड हामी के डिस्कस गर्दैछौँ, फाइनल अकाउन्ट मेथड। फाइनल अकाउन्टमा हामीले के गर्छौँ नि, ट्रेडिङ अकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट। प्रफिट एन्ड लस अकाउन्टमा के आउँथ्यो, ट्रेडिङ अकाउन्ट बनाउँदा हाम्रो के आउँथ्यो, ग्रस टु ग्रस प्रफिट, यतातिर के आउँथ्यो, टु नेट प्रफिट, हो त्यही निकाल्न खोज्यो हामीले। सो केही डाटाहरू त हामीले मिसिङ हुन सक्छ नि त, हो त्यो डाटा मिसिङ भएको डाटा निकाल्नलाई यताको यो अकाउन्टहरू बनाउनु पर्ने हुनसक्छ। र यदि तपाईँलाई क्वेसनमा सबै डाटा दिएकै छ भने हामीलाई यो अकाउन्टहरू बनाउनु पर्ने आवश्यकता नहुन पनि सक्छ। अब डेटर अकाउन्टको फर्म्याट सिम्पली हामीलाई एउटा कुरा बुझौँ। म त तपाईँको यता कन्टेनरमा जान्छु, तर मेन कुरा के बुझ्नु भन्दाखेरि नि कि डेटर अकाउन्टको जहिले पनि डेटा के हाम्रो लागि एसेट हो, डेटा के हाम्रो लागि एसेट हो। र सबै एसेटको कुन ब्यालेन्स हुन्छ, डेबिट ब्यालेन्स। प्रत्येक एसेटको कुन ब्यालेन्स हुन्छ अरे, डेबिट ब्यालेन्स हुन्छ। र सबै लायबिलिटिजको कुन ब्यालेन्स हुन्छन्, क्रेडिट ब्यालेन्स हुन्छ। भनेपछि यदि मलाई कुनै प्लस भएको आइटममा प्लस गर्नु छ, त्यसलाई जोड्नु छ भनेपछि म के गर्छु, प्लस गर्छु कि माइनस गर्छु, प्लस गर्छु। भनेपछि यदि डेबिट भएको आइटम, डेबिट भएको ब्यालेन्समा मलाई जोड्नु पर्यो, यदि त्यो बढ्यो भने म के गर्छु, डेबिट गर्छु। र यदि त्यसलाई घटाउनु पर्यो भने म के गर्छु, क्रेडिट गर्छु। भनेपछि यतातिरको जति पनि आइटम होला सबले डेटर बढ्छ, यतातिरको जति पनि एसेट्स आइटमहरू छन् त्यो सबले के हुन्छ, मेरो डेटर घट्छ। बुझ्नुभयो। यो भयो हाम्रो डेबिट साइड, यो भयो क्रेडिट साइड हैन, यताको भयो क्रेडिट साइड। भनेपछि जे आइटमले मेरो डेटर बढ्छ त्यो सबलाई म यता डेबिटमा हालिदिन्छु, किनकि यो डेटर अकाउन्ट चाहिँ हाम्रो लागि एसेट हो र एसेटको डेबिट ब्यालेन्स हुन्छ। त्यस्तै जे आइटमले मेरो डेटर घट्छ त्यो सबलाई म यतातिर हालिदिन्छु। अब यसको कन्टेन्टमा जाउँ। कन्टेन्ट भनेको जस्तै टु ब्यालेन्स बिडी, अब डेटरको ओपनिङ ब्यालेन्स हुनसक्छ हैन, पछाडि के अरे प्रिभियस इयरको पनि डेटर आउन सक्छन् त, पैसा नतिरेकाहरू पनि आउन सक्छन्, हो त्यसलाई चाहिँ हामी ब्यालेन्स बिडी लिन्छौँ। त्यसपछि क्रेडिट सेल्स यदि गरौँ भने हाम्रो डेटर बढ्छ, हो त्यो गरौँ। त्यसरी टु ब्याङ्क, अब टु ब्याङ्क मैले यहाँ के लेखेको छ त, डिसअनर अफ चेक। भनेपछि हामीले हैन यस्तो के, मैले कुनै डेटरबाट चेक चाहिँ पाएको थिएँ, मैले कुनै डेटरबाट, जस्तै सपोज यो एउटा डेटर हो हैन, यो मेरो डेटर हो र मैले योबाट चाहिँ एउटा चेक पाएको थिएँ है, चेक चाहिँ पाएको थिएँ। तर चेक लिएर म ब्याङ्क जाँदा उसको ब्याङ्क अकाउन्टमा त पैसै छैन, हो कि होइन। जस्तै मैले चेक पाउँदा त मैले के भन्छु कि मेरो ल सपोज मैले 5,000को चेक पाएँ अरे, मैले कतिको चेक पाएँ, 5,000को, यो मेरो डेटर हो। भनेपछि मेरो डेटर कतिले घट्थ्यो, 5,000ले डेटर घट्थ्यो, किनकि मैले उबाट चेक पाएँ। तर जब म ब्याङ्कमा गएँ, ब्याङ्कमा त उसँग ब्याङ्क अकाउन्टमा पैसा नै छैन। भनेपछि के यो मेरो डेटर 5,000ले घटिसक्यो हो कि अझै 5,000ले बढा छ त, सुरुमा त घट्यो होला हैन, तर फेरि के भइदियो, 5,000ले फेरि बढ्दियो नि त, किनकि मेरो उसको अकाउन्टबाट त पैसा नै निकालेको छैन। भनेपछि 5,000को डेटा मेरो बढ्यो, फेरि बढिसक्यो।
ठिक छ। त्यसपछि टु बिल्स रिसिभेबल त्यस्तै अब यहाँ चेकको डिजनर भएको थियो, यहाँ चाहिँ हाम्रो बिल्सको डिजनर हुँदा चाहिँ टु बिल्स रिसिभेबल। त्यस्तै यदि हामीले कुनै क्यास या त ब्याङ्क चेक हैन या त हामीले डेटाबाट कुनै कलेक्सन पायौँ भने त्यो चाहिँ हाम्रो डेटर घट्छ। त्यस्तै यदि कुनै अमाउन्ट उता डेटाबाट चाहिँ रिकभर हुन सकेन त्यो हाम्रो लागि ब्याड डेट हो भनेपछि यता आयो। बाई डिस्काउन्ट बाई सेल्स रिटर्न केही अमाउन्ट उसले रिटर्न गरिदियो भनेपछि त्यो तपाईँ चाहिँ हामीले उठाउन सकेनौँ, त्यो पनि डेटर हाम्रो कम गरिदिन्छ, त्यही भएर बाई सेल्स रिटर्न। त्यस्तै बाई बिल्स रिसिभेबल यदि उसले मलाई केही बिल्स रिसिभेबल दियो भने त त्यसले पनि हाम्रो डेटर घट्ने भयो हैन। त्यस्तै बाई क्रेडिटर अब यो डेटरमा क्रेडिटर कसरी आयो भन्ने कुरा पनि हुनसक्छ हैन। यो क्रेडिटर कसरी हुनसक्छ नि भन्दाखेरि कि जस्तै सपोज है अब डेटर अकाउन्टमा बाई क्रेडिटर कसरी आयो त यस्तो पनि हुनसक्छ नि त। जस्तै मेरो यो ए भन्ने मान्छे मेरो डेटर हो हैन, यो ए भन्ने मान्छे मेरो डेटर हो हैन, र उसको चाहिँ अर्को मान्छे बी भन्ने यो चाहिँ ए को डेटर हो हैन, र म चाहिँ सी हो भनौँ। अब यसले के भन्न सक्छ कि तिमी चाहिँ म पैसा दिँदिन, तिमी एकैचोटि यो बीबाट पैसा ल्याऊ भनेर पनि भन्न सक्छ नि त। हो यो केसमा चाहिँ हामीले त्यसरी राख्छौँ, ठिक छ। त्यस्तै बाई बिल्स पेएबल भयो हैन, बाई ब्यालेन्स सिडी। अब यो चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ यो तपाईँको अब क्वेसनमा कसरी इन्फर्मेसन दिएको छ त्यसलाई चाहिँ, तर मैले जेनरल इन्फर्मेसन के हुन्छ भन्दाखेरि नि तपाईँलाई इक्जामको भ्यू पोइन्टले गर्दाखेरि मैले भनिदिइरहेको छु। इक्जाममा के हुन्छ भन्दाखेरि प्रायः तपाईँलाई कि त यो डेटरको क्लोजिङ ब्यालेन्स निकाल्नुपर्ने हुन्छ र यो हामीलाई चाहिँ ब्यालेन्स सिट फिगरको रूपमा आउँछ बाई ब्यालेन्स सिडी, या त कहिलेकाहीँ तपाईँलाई क्वेसनमा यो ब्यालेन्स सिडी चाहिँ दिइसक्छ, क्लोजिङ ब्यालेन्स तपाईँलाई दिइसक्छ, र तपाईँको यो जुन छ नि क्लोजिङ के अरे कलेक्सन फ्रम डेटर हो यो चाहिँ तपाईँको त्यो ब्यालेन्स सिट फिगर आउन सक्छ, ठिक छ। यति कुरा चाहिँ याद राख्नु है। यो अकाउन्टमा जेनरली दुईवटा कुरा चाहिँ ब्यालेन्स सिट फिगरमा आउँछ, या त कलेक्सन फ्रम डेटर या त क्लोजिङ ब्यालेन्स। यदि क्लोजिङ ब्यालेन्स तपाईँलाई क्वेसनमा दिएको छ भने हाम्रो कलेक्सन फ्रम डेटर चाहिँ ब्यालेन्स सिट फिगर आउने भयो, या त कलेक्सन फ्रम डेटर क्वेसनमा दिएको छ भने यो क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो के हुने भयो अरे ब्यालेन्स सिट फिगर आउने भयो। जेनरली यो दुईवटा हुन्छ है। त्यसपछि हामीसँग मैले के भनेको थिएँ, अब सेकेन्ड अकाउन्ट कुन बनाउँछौँ हामीले क्रेडिटर्स अकाउन्ट। सेम उस्तै हो, उता हामीले डेटा हाम्रो लागि के थियो एसेट थियो भनेपछि डेटर बढ्दा हाम्रो डेबिट गर्थ्यौँ, डेटर घट्दा हाम्रो के गर्थ्यौँ क्रेडिट गर्थ्यौँ। अब क्रेडिटर अकाउन्ट के हाम्रो लागि क्रेडिटरको लाइबिलिटिज हो, क्रेडिटर त के हो लाइबिलिटिज हो, त्यसको चाहिँ क्रेडिट ब्यालेन्स हुन्छ भनेपछि जे आइटमले क्रेडिट बढ्छ त्यसलाई हामी क्रेडिट गर्छौँ र जेले क्रेडिटर घट्छ त्यसलाई हामीले डेबिट गर्छौँ, हो कि होइन भनेपछि अब यसको फर्मेट यो भयो टु क्यास ब्याङ्क हैन। यदि हामीले पेमेन्ट गराएको छ भने त हाम्रो क्रेडिटर घट्छ भनेपछि टु क्यास ब्याङ्क, टु डिस्काउन्ट यदि हैन, त्यस्तै टु पर्चेज रिटर्न यदि हामीले केही डिस्काउन्ट क्रेडिटरबाट डिस्काउन्ट पायौँ भने हैन क्रेडिटर हाम्रो घट्छ। त्यस्तै टु पर्चेज रिटर्न किनेको सामान हामी यदि फिर्ता गरिदियौँ भने त हाम्रो क्रेडिटर घट्छ, तिर्नुपर्ने पैसा कम हुन्छ। त्यस्तै बिल्स रिसिभेबल, टु डेटर्स, टु बिल्स पेएबल, टु ब्यालेन्स सिडी हैन। जस्तै हामीले डेटर्स अकाउन्टमा यहाँ बाई क्रेडिटर्स लेखाएको थियो नि, हो त्यस्तै क्रेडिटर्स अकाउन्टमा यहाँ टु डेटर भनेर आयो नि त। टु बिल्स पेएबल बाई ब्यालेन्स सिडी यो चाहिँ क्लोजिङ ब्यालेन्स भएको हैन, क्लोजिङ ब्यालेन्स। त्यसपछि यता बाई ब्यालेन्स बिडी यो चाहिँ ओपनिङ ब्यालेन्स भयो। त्यस्तै बाई क्रेडिट परचेज यदि परचेज गरेका छौँ भने क्रेडिटमा परचेज गऱ्यौँ भने हाम्रो क्रेडिटर बढ्छ। त्यस्तै बाई ब्याङ्क हैन, डिजअनर अफ चेक हामीले चेक दिएको थियौँ तर त्यो चेक चाहिँ डिजअनर भयो भनेपछि हाम्रो क्रेडिटर बढ्छ। त्यस्तै बिल्स पेएबल हैन, डिजअनर अफ बिलको केसमा। त्यसपछि हाम्रो थर्डमा आउँछ बिल्स रिसिभेबल अकाउन्ट। यो अकाउन्ट पनि चाहिँ हामीलाई कहिलेकाहीँ जेनरली तपाईँलाई क्वेसनमा यो आइटम चाहिँ दिँदैन, तर कहिलेकाहीँ हामीलाई चाहिँ बिल्स रिसिभेबल अकाउन्ट बनाउनु पर्ने हुनसक्छ, ठिक छ। अब त्यसलाई पनि यस्तै एसेट पनि हो, यसलाई पनि हामी त्यही तरिकाले गर्छौँ। डेबिट ब्यालेन्स बनाउनु पऱ्यो भने डेबिट ब्यालेन्स, घटाउनु पऱ्यो भने क्रेडिट गरिदिन्छौँ। जस्तै टु ब्यालेन्स बिडी अब ओपनिङ दिएको छ भने टु ब्यालेन्स बिडी भयो। टु डेटर अकाउन्ट बिल्स रिसिभेबल रिसिभ्ड भनेर हैन, यदि त्यस्तो क्वेसनमा दिएको छ भने यो हामी गर्छौँ। त्यसपछि बाई क्यास ब्याङ्क या उसबाट यदि पैसा पायौँ भने बाई डिस्काउन्ट, बाई क्रेडिटर्स, बाई बिल्स पेएबल, बाई डेटर्स र बाई ब्यालेन्स सिडी यो चाहिँ क्लोजिङ ब्यालेन्स भयो, ठिक छ। यो चाहिँ तपाईँ बुझ्न सजिलो छ, त्यही भएर मैले यति चाहिँ धेरै एक्सप्लेन गर्न परेन त्यसलाई चाहिँ। त्यस्तै बाई बिल्स पेएबल, अब बिल्स पेएबल अकाउन्ट, बिल्स रिसिभेबल अकाउन्ट चाहिँ डेबिट ब्यालेन्स थियो, यो चाहिँ हाम्रो लागि क्रेडिट ब्यालेन्स हुन्छ। त्यसलाई चाहिँ अब त्यही अनुसारले जस्तै यहाँ डेटर र क्रेडिटरलाई हामीले उ गराएको थियौँ ट्रिटमेन्ट गराएको थियौँ, त्यस्तै हामीले बिल्स रिसिभेबल र बिल्स पेएबललाई पनि ट्रिटमेन्ट गर्छौँ सेम त्यस्तै। यतातिर अब बाई ब्यालेन्स बिडी आयो ओपनिङ। त्यस्तै बिल्स यदि हामीले एक्सेप्ट गर्यो भने हैन, तपाईँले बिल्स अफ एक्सचेन्ज पढ्नु भयो होला, यदि क्यापरमा पढ्नु भएको छ भने बिल्स अफ एक्सचेन्ज पढ्नु भयो होला। यदि बिल्स एक्सेप्ट गर्दा हाम्रो दायित्व बढ्छ, अब्लिगेसन बढ्छ, तिर्नुपर्ने पैसा बढ्छ भनेपछि यदि हामीले कुनै बिल्स एक्सेप्ट गर्यो भने क्रेडिटरको कुन साइडमा आयो क्रेडिट साइडमा, किनकि बिल्स पेएबलको चाहिँ क्रेडिट ब्यालेन्स हुन्छ, ठिक छ। त्यस्तै टु क्यास ब्याङ्क भयो, यदि हामीले कुनै पैसा तिरेका छौँ भने टु क्रेडिटर्स, डिजअनर अफ बिल हैन। त्यस्तै टु डेटर्स, टु बिल्स रिसिभेबल र टु ब्यालेन्स सिडी यो चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स। त्यस्तै एक्सपेन्सेस अकाउन्ट चाहिँ तपाईँलाई कहिलेकाहीँ क्वेसनमा बनाउनु पर्ने हुनसक्छ। अब एक्सपेन्सेस अकाउन्ट बनाउँदाखेरि चाहिँ हामीले बाई ब्यालेन्स बिडी यतातिर ओपनिङ ब्यालेन्स आयो, किनकि हैन यो चाहिँ
टु ब्यालेन्स बिडी यतातिर ओपनिङ एडभान्स एक्सपेन्सेस ओपनिङ एडभान्स यदि एडभान्समा दिइरहेको छ भने त्यो त हाम्रो लागि प्रिपेड हुन्छ हैन र प्रिपेड भनेको त हाम्रो लागि एसेट हो भनेपछि डेबिटमा आउने भयो। त्यस्तै यदि ओपनिङ पेएबल सुरुमै यदि पेएबल थियो भने त यो कतातिर आउने भयो यतातिर किनकि पेएबल भनेको हाम्रो लायबिलिटिज हो हैन। त्यस्तै टु क्याश ब्याङ्क यदि हामीले एक्सपेन्सेस तिरेको छ भने त टु क्याश ब्याङ्क यता आयो। त्यस्तै बाई ट्रेडिङ अकाउन्ट अर प्रफिट एन्ड लस अकाउन्ट एक्सपेन्सेस फर द पिरियड यो सालको यदि हामीले कुनै एक्सपेन्सेस तिरेको छ भने त्यो चाहिँ बाई ट्रेडिङ अकाउन्ट या त प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। त्यस्तै टु ब्यालेन्स सिडी क्लोजिङ पेएबल यता ओपनिङ पेएबल थियो यो चाहिँ क्लोजिङ पेएबल आयो। त्यस्तै यहाँ चाहिँ ओपनिङ एडभान्स थियो भनेपछि यता के आउने भयो क्लोजिङ एडभान्स एक्सपेन्सेस आउने भयो। ठिक छ। अब लास्टमा चाहिँ लोन अकाउन्ट। अब लोन अकाउन्ट त के हो लायबिलिटी हो। लायबिलिटीको कहाँ हुन्छ ब्यालेन्स क्रेडिट ब्यालेन्स हुन्छ भनेपछि बाई ब्यालेन्स बिडी यतातिर आयो र लोन जे कुराले चाहिँ बढ्छ त्यो डेबिटमा आउँछ र जे कुराले घट्छ त्यो चाहिँ हैन जे कुराले बढ्छ त्यसलाई चाहिँ हामीले कहाँ हाल्छौँ क्रेडिटमा हाल्छौँ र जे कुराले घट्छ त्यसलाई चाहिँ हामीले डेबिटमा हाल्छौँ। अब बाई क्यास ब्याङ्क जस्तै एडिसनल लोन टेकन हैन पहिला त सुरुमा लोन यति ब्यालेन्सको छँदै थियो यदि हामीले एडिसनल लोन लियो भने हाम्रो के हुने भयो लोन बढ्ने भयो। त्यही भएर बाई क्यास ब्याङ्क गऱ्यौँ हैन किनकि लोन लिँदा त हाम्रो क्यास या त ब्याङ्क आउँछ चेकमा या त क्यासमा लिन्छौँ हामीले। त्यही भएर बाई इन्ट्रेस्ट अकाउन्ट हैन यसले चाहिँ के गर्छ अरे लोनलाई बढाउँछ। इन्ट्रेस्ट डी हुँदा है इन्ट्रेस्ट डी हुँदा के हुन्छ लोन बढ्छ लोनको हैन हाम्रो लायबिलिटी बढ्छ तर इन्ट्रेस्ट तिर्दा चाहिँ फेरि लोन के हुन्छ घट्छ त्यतिखेर। ठिक छ। अब टु क्यास या त ब्याङ्क अकाउन्ट यतिखेर हामीले के गर्छौँ इन्स्टलमेन्ट तिर्छौँ त्यो इन्स्टलमेन्ट तिर्यो भने हाम्रो के हुन्छ लोन घट्छ त्यो इन्स्टलमेन्टमा हाम्रो प्रिन्सिपल प्लस इन्ट्रेस्ट दुइटै इन्क्लुड भएका हुन्छन्। ठिक छ। त्यसपछि यो टु ब्यालेन्स सिडी भनेपछि ब्यालेन्स सिट फिगर के भयो हाम्रो लागि क्लोजिङ लोन हाम्रो लागि लास्टमा कति छ त एट द इन्ड अफ द इयरमा लोन मेरो लागि कति छ त हो त्यो चाहिँ मेरो ब्यालेन्सिङ फिगरमा आयो। यति अकाउन्ट चाहिँ हामीले बनाउनु पर्ने हुनसक्छ। ठिक छ। यतिवटा अकाउन्ट हामीलाई क्वेसनमा बनाउनु पर्ने हुनसक्छ। अब क्वेसनमा डाटा कसरी दिएको छ हैन इन्फर्मेसन कसरी दिएको छ त्यो अनुसारले चाहिँ हामीले बुझ्नुपर्छ कि कुन डाटा मलाई निकाल्नु छ त। जनरली तपाईँलाई मैले भनिदिएँ नि जनरली तपाईँलाई चाहिँ दुईवटा डाटा मिसिङ भएको हुनसक्छ या त क्लोजिङ ब्यालेन्स चाहिँ मिसिङ भएको हुनसक्छ या त कलेक्ट जस्तै डेटर र क्रेडिटरको बारेमा कुरा गर्ने हो भने मैले भनेको थिएँ डेटरको अकाउन्टमा तपाईँलाई जनरली के मिसिङ भएको हुनसक्छ क्लोजिङ ब्यालेन्स या त यो कलेक्सन फ्रम डेटर। त्यस्तै क्रेडिटर्स अकाउन्टमा चाहिँ तपाईँलाई मेनली चाहिँ के हुनसक्छ या त तपाईँलाई यो पेमेन्ट टु डेटर कति छ त्यो चाहिँ मिसिङ हुनसक्छ या त यो क्रेडिट पर्चेज मैले कति गराएको छु त्यो चाहिँ मिसिङ हुनसक्छ या त यही क्लोजिङ ब्यालेन्स। यो तीनवटामा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कि कुन इन्फर्मेसन जेनरली चाहिँ तपाईँलाई धेरैवटा क्वेसनमा चाहिँ यही मिसिङ भएको हुन्छ है। जब तपाईँ क्वेसन गर्नुहुन्छ त्यति बेला तपाईँलाई थाहा हुन्छ कि होइन जेनरली प्रायः यही तीनवटा मिसिङ भएको हुन्छन्। त्यही भएर तपाईँ हेर्नु होला क्वेसनमा कि यो तीनवटा मध्ये मसँग कुन दुईवटा इन्फर्मेसन आइसकेका छ त हैन त्यसपछि मैले रिमेनिङ के हुन्छ त मेरो ब्यालेन्सिङ फिगर हुन्छ हो त्यसै चाहिँ तपाईँले बुझेर निकाल्नुहुन्छ। अब हामीले एउटा मेथड चाहिँ डिस्कस गरिसक्यौँ कन्भर्जन अफ इन्कम्प्लिट रिकर्ड टु फाइनल अकाउन्ट। यसरी हामीले के गर्छौँ सबै इन्फर्मेसनहरूको अकाउन्टहरू बनाउनु पर्ने भयो भने हामीले अकाउन्ट बनाउँछौँ र सबै इन्फर्मेसनलाई हामी के गर्छौँ ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टमा गएर हालिदिन्छौँ। त्यहाँ हालिसकेपछि हाम्रो टु ग्रस प्रफिट या त बाई ग्रस लस आउँछ। त्यसपछि अझै यदि प्रफिट लस अकाउन्टको आइटमहरू दिएको छ भने त्यो राखेर त्यसपछि टु प्रफिट हैन टु नेट प्रफिट या त बाई नेट लस हामी क्याल्कुलेट गर्न सक्छौँ। त्यसपछि यदि उसँग त्यो बिचमा किनेको हैन बिचमा बेचेको उसको बिल्स रिसिभेबलहरूको बिल्स हैन त्यो बिल्स पेबलहरूको लोनको कति इन्ट्रेस्ट तिर्यो इन्स्टलमेन्ट कति छ त्यस्ता केही पनि इन्फर्मेसन छैन। अब हामीसँग के छ सेकेन्ड इन्फर्मेसन स्टेटमेन्ट अफ अफेयर्स हैन उसँग केही पनि इन्फर्मेसन छैन कति उसले पर्चेज गराछ कति उसले क्रेडिटरलाई पेड गर्यो कति रिमेनिङ छ हैन कति डेटरबाट चाहिँ उसले पैसा पाइसक्यो कति डेटरलाई डिस्काउन्ट दिएको छ कति क्रेडिटरबाट डिस्काउन्ट पाएको छ उसँग केही पनि डाटा छैन भनेपछि त्यति बेला हामी बल्ल के गर्छौँ स्टेटमेन्ट अफ अफेयर्स भनेको यसलाई ब्यालेन्स सिट पनि भन्छ तर मैले भनेको थिएँ सुरुमा कि यो अनअर्गनाइज तरिकाले बनाएर मात्रै हैन बनेको भएर मात्रै यसलाई हामीले स्टेटमेन्ट अफ अफेयर्स भन्छौँ। र यतिखेर के हुन्छ भन्दाखेरि जसले केही पनि डाटा दिन सक्दैन नि हो त्यसको लागि हामी के गर्छौँ भाइ तिमीसँग त केही पनि डाटा छैन कम्तीमा मलाई ओपनिङ र क्लोजिङ डाटा त भनिदेऊ यति त यार थाहा हुनसक्छ यति पनि थाहा छैन भने त म प्रफिट होइन हामी त भगवान होइन नि त कि प्रफिट वा त लस क्याल्कुलेट गरेर दिन्छौँ भनेर हो कि होइन। सो हामी त केही न केही त डाटा चाहिन्छ यार त्यो निकाल्नलाई भनेपछि हामी के भन्छौँ भाइ यदि तिमीसँग केही पनि डाटा छैन भने होइन या त दाइ तिमीसँग होइन तपाईँसँग केही पनि डाटा छैन भने कम्तीमा मलाई ओपनिङमा र क्लोजिङमा चाहिँ तपाईँको कति ब्यालेन्स थियो त्यो भनिदिनुहोस् हामी यताबाट पनि तपाईँको प्रफिट क्याल्कुलेट गर्न सक्छौँ भनेर। त्यसपछि अब के गर्छौँ हामीले स्टेटमेन्ट अफ अफेयर्स तयार गर्छौँ र यो स्टेटमेन्ट अफ अफेयर्समा हामी त्यही ब्यालेन्स सिटकै फर्मेट हो ब्यालेन्स सिट त किनकि स्टेटमेन्ट अफ अफेयर्स भनेको ब्यालेन्स सिट नै हो तर त्यो भएर मात्रै यसलाई हामीले अर्कै नाम दिया हो हैन। ब्यालेन्स सिटको फर्मेट बनाउँछौँ र पहिला हामीले के गर्छौँ
यो क्यापिटल चाहिँ हाम्रो ब्यालेन्स सिट फिगरमा आउँछ है। यो चाहिँ पछि हामी लेख्छौँ। पहिला लोन्सहरू छ भने ओपनिङमा कति थियो र क्लोजिङमा कति छ, ओपनिङमा कति थियो र क्लोजिङमा कति छ। त्यसपछि क्रेडिटर चाहिँ तपाईँको ओपनिङमा कति थियो र क्लोजिङमा कति छ हैन। त्यसपछि अदर करेन्ट लायबिलिटिजहरू केही छ भने ओपनिङमा कति थियो र क्लोजिङमा कति छ, यसरी चाहिँ हामीले क्याल्कुलेट गर्छौँ। त्यसपछि फिक्स एसेट्सहरू उसका चाहिँ ओपनिङमा कति थियो र क्लोजिङमा कति छन्। यदि बिचमा कुनै डिप्रिसिएसनहरू छ भने त्यो हामीले ओपनिङबाट हैन डिप्रिसिएसन घटाएर बल्ल हामी क्लोजिङमा लेख्छौँ। त्यस्तै स्टक सुरुमा कति थियो र इनमा कति छ। त्यस्तै डेटर चाहिँ उसको ओपनिङ र क्लोजिङ, क्यास ब्याङ्क ओपनिङ र क्लोजिङ। त्यस्तै अदर करेन्ट एसेट्सहरू हैन ओपनिङ र क्लोजिङमा कति थियो भन्ने कुरा चाहिँ हामीले निकाल्छौँ। ठिक छ। अब यदि मसँग यताको सबै इन्फर्मेसन छ है र यताको पनि सबै इन्फर्मेसन छ भने यो जुन मेरो क्यापिटल हो त्यो मेरो के आउँछ, ब्यालेन्स सिट फिगर आउँछ कि आउँदैन, आउँछ। यो यताको पनि सबै इन्फर्मेसन दिएको छ र यताको मैले अरू सबै इन्फर्मेसन छ यो बाहेक भनेपछि मेरो क्यापिटल के हुने भयो हैन, मेरो क्यापिटल के हुने भयो, ब्यालेन्स सिट फिगर आउने भयो। त्यसपछि अब क्यापिटल आइसकेपछि त हामीले प्रफिट यसमा जोडेको हुन्छौँ, प्रफिट यसमा जोडेको हुन्छौँ भनेपछि हामीलाई के निकाल्नु पर्यो, अब प्रफिट एन्ड लस निकाल्नु पर्यो। अब प्रफिट एन्ड लस निकाल्नलाई हामीलाई यो मेथड फलो गर्नुपर्छ। अब हेर्नु पहिला हामीले के गर्छौँ, क्लोजिङ क्यापिटल कति छ त, क्लोजिङ क्यापिटल कति छ, जस्तै यहाँ जुन छ नि क्यापिटल हो त्यो क्लोजिङ क्यापिटल हामी यहाँ लिन्छौँ। त्यसपछि लेस एडजस्टेड क्यापिटल चाहिँ हामी घटाउँछौँ। अब यो एडजस्टेड क्यापिटलमा हाम्रो के आउँछ त, ओपनिङ क्यापिटल सुरुमा चाहिँ उसको क्यापिटल कति थियो त्यो चाहिँ आयो। त्यसपछि एडजस्टेड भनौँ त्यसलाई एडिसनल क्यापिटल, यदि त्यसले अझै केही क्यापिटल बिजनेसमा हालेको छ भने त्यो हामीले जोड्नु पर्यो। लेस ड्रोइङ गर्नु पर्यो र ड्रोइङ गरिसकेपछि जे हामीसँग बाँकी हुन्छ त्यो हाम्रो के भयो अरे, प्रफिट या त लस हुन्छ। ठिक छ। क्लोजिङ क्यापिटलबाट बुझौँ न, क्लोजिङ क्यापिटलबाट हामीले ओपनिङ क्यापिटल, क्लोजिङ क्यापिटलबाट यदि हामीले ओपनिङ क्यापिटल घटाइदियौँ र एडिसनल क्यापिटल पनि घटायौँ र त्यसपछि ड्रोइङ चाहिँ लेस गरेर यो ओपनिङ क्यापिटल प्लस एडिसनल क्यापिटल माइनस ड्रोइङ गरेर जे अमाउन्ट आउँछ त्यो अमाउन्ट यदि हामीले क्लोजिङ क्यापिटलबाट घटायौँ भने हामीसँग के रहन्छ, प्रफिट या त लस। ठिक छ। अब त्यसपछि हामीसँग दुईवटा नोट छ, यो दुईवटा नोट हेरौँ त्यसपछि हाम्रो यो च्याप्टर सकिन्छ। यो नोटमा के भन्छ भन्दाखेरि अल इन्फर्मेसन गिभन इन क्वेसन आर पोस्टेड ट्वाइस बट इन्फर्मेसन गिभन इन अकाउन्ट गिभन इन क्वेसन पोस्टेड ओन्ली वान्स। यो के भने भन्दाखेरि नि कि तपाईँलाई यदि जहिले पनि यो च्याप्टरको क्वेसन गर्दाखेरि यो कुरा याद राख्नु कि कुनै पनि इन्फर्मेसन दुई ठाउँमा जान्छ, कुनै पनि इन्फर्मेसन दुई ठाउँमा जान्छ। जस्तै मैले के भने, सपोज मैले क्रेडिटरलाई चाहिँ पैसा तिरेँ अरे हैन, क्रेडिटरलाई पैसा तिरेँ 5000 रुपियाँ भनेपछि यसको दुई ठाउँमा इन्फर्मेसन जाने भयो। एउटा मेरो के हुन्छ, क्रेडिटर मेरो घर छ 5000ले हो कि हैन, क्रेडिटरलाई यदि मैले पैसा तिरेँ भने मेरो के हुन्छ, क्रेडिटर 5000ले घर छ। त्यस्तै क्यास पनि त मेरो 5000ले घर छ कि गर्दैन, क्यास पनि मेरो 5000ले घर छ कि गर्दैन, घर छ। त्यही भएर यो च्याप्टरलाई चाहिँ डबल इन्ट्री अकाउन्टिङ पनि भन्छ है। यसमा चाहिँ के गर्नुपर्छ, हामीले मात्रै डबल इन्ट्रीलाई फलो गर्नुपर्छ। प्रत्येक आइटमको जति आइटम तपाईँलाई दिएको हुन्छ क्वेसनमा सबै आइटमको सबै आइटमको चाहिँ डबल इन्ट्री हुन्छ। दुईवटा अकाउन्टमा त्यसको चाहिँ इन्ट्री जानुपर्छ हैन। जस्तै एउटा डिप्रिसिएसन भयो भने, जस्तै सपोज एउटा डिप्रिसिएसन छ मेरो 2000 को भनेपछि यो 2000 डिप्रिसिएसन चाहिँ कता कता जाने भयो त, दुई ठाउँमा त जान्छ, मैले भनिसकेँ सबै आइटम दुई ठाउँमा जान्छ एक्सेप्ट केही आइटमहरू, त्यो अहिले म भन्छु। पहिला त सबै आइटम दुई ठाउँमा जानु पर्यो। एउटा यो डिप्रिसिएसन कहाँ जान्छ, फिक्स एसेट अकाउन्टमा, फिक्स एसेट अकाउन्टमा जान्छ कि जाँदैन, यो एसेटलाई के गर्छ, कम गर्छ भनेपछि यतातिर हामीले बाई डिप्रिसिएसन भनेर लेख्छौँ। अर्को यो डिप्रिसिएसन कता जान्छ, प्रफिट एन्ड लस अकाउन्टमा टु डिप्रिसिएसन भनेपछि हामीले के बुझ्यौँ, सबै आइटमहरूको डबल इन्ट्री हुन्छ यो च्याप्टरमा। तर त्यो आइटमको जुन आइटम चाहिँ तपाईँलाई कुनै अकाउन्टमा दिएको छ, जस्तै सपोज तपाईँलाई क्वेसनमा क्यास अकाउन्ट उसले आफै बनाएर दियो भने एकचोटि त यो डाटाहरू त आफै पोस्ट भइसक्यो हो नि त पहिल्यै। यो क्यास अकाउन्ट त्यसले क्वेसनमै आफै बनाएर दियो भने त्यो क्यास अकाउन्टमा त एकचोटि त डाटा आफै पोस्ट भइसकेको छ र हामी जुन अकाउन्ट बनाउँछौँ त्यसमा अब एकचोटि मात्रै पोस्ट गर्नु पर्यो। बुझ्नुभयो। अब जुन डाटाहरू यतिकै बाहिर जस्तो दिएको छ भने कुनै अकाउन्ट बनाएर दिएको छैन त्यो डाटालाई हामीले डबल इन्ट्रीमा गर्नु पर्यो, डबल इन्ट्री गर्नु पर्यो त्यसको सबैको। तर यदि कुनै आइटमहरू कुनै अकाउन्ट बनाएर त्यसमा राखेर यदि हैन त्यो ट्याली गरेर दिएको छ, अकाउन्टलाई चाहिँ ट्याली गरेर दिएको छ भने त्यसको आइटम चाहिँ हामीले एक ठाउँमा अब मात्रै पोस्ट गर्छौँ, किनकि एउटा अकाउन्ट त उसले आफै बनाएर दिएको छ। ठिक छ। नबनाएर दिएको भए त हामी यता पनि पोस्ट गर्थ्यौँ, तर यसले आफै एउटा अकाउन्ट दियो भने त हामी यसको इन्फर्मेसनहरू अर्को कुनै एउटा अकाउन्टमा मात्रै पोस्ट गर्छौँ। भयो हो, यो नोट चाहिँ त्यही भनेको थियो। त्यसपछि ओपनिङ ब्यालेन्स सिट शाल बी प्रिपेयर्ड इफ मिसिङ इन द क्वेसन।
यदि तपाईँलाई क्वेसनमा ओपनिङ ब्यालेन्स सिट दिएको छैन भने हो त्यतिखेर हामीले यो ओपनिङ क्यापिटल निकाल्नलाई ओपनिङ ब्यालेन्स सिट चाहिँ बनाउनु पर्ने हुनसक्छ। त्यो अनुसारले चाहिँ तपाईँले ओपनिङ ब्यालेन्स सिट बनाउन सक्नुहुन्छ। कसरी बनाउने त्यो अब ओपनिङ ब्यालेन्स सिट बनाउने बेलामा सबै ओपनिङ एसेटहरू तपाईँलाई दिएको हुन्छ, त्यो सबै ओपनिङ एसेटहरू राख्नु होला। त्यस्तै ओपनिङ त्यो लोन्सहरू क्रेडिटर्सहरू या त अरू कुनै करेन्ट लायबिलिटिजहरू छ भने त्यो चाहिँ तपाईँलाई सबै दिएको हुन्छ र यो हाम्रो क्यापिटल ओपनिङ क्यापिटल जुन छ नि त्यो हाम्रो के आउँछ अरे ब्यालेन्सिङ फिगर आउँछ। सो यो ओपनिङ क्यापिटल निकाल्नलाई हामीले कहिलेकाहीँ चाहिँ क्वेसनमा ओपनिङ ब्यालेन्स सिट बनाउनु पर्ने हुनसक्छ। सो बनाउनु होला यदि क्वेसनमा दिएको छैन भने। यति थियो यो च्याप्टरमा हैन। हामीले अब दुईवटा कुरा पढ्यौँ अकाउन्टिङ फर इन्कम्प्लिट रेकर्डमा। एउटा हामीले के पढ्यौँ कि फाइनल अकाउन्ट मेथडद्वारा चाहिँ प्रफिट एन्ड लस निकाल्ने, र अर्को हामीले पढ्यौँ स्टेटमेन्ट अफ अफेयर्स मेथडद्वारा चाहिँ प्रफिट एन्ड लस निकाल्ने भन्ने कुरा चाहिँ पढ्यौँ। ठिक छ, ल आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच। र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज आफ्नो साथीभाइलाई पनि सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर बेल बटन थिच्न नबिर्स्नु होला। थ्याङ्क यू।